20 वर्ष को एउटा कलिलो हुने जहाँबाट आमा बुवा को आफ्नो एउटा छोरालाई पालन पोषण को टेन्सन मुक्त हुन्छ त्यही अर्को टेन्सन थपिनु त्यो आमा बुवालाई कस्तो लागेको होला। म कुरा गर्दैछु महोत्तरी जिल्लाको ओही नगरपालिकाको टिङ्किया गाउँको लालो देवीको छोरा रोहन शाह भने 20 वर्षको ठ्याक्कै 20 वर्षको उमेरमा उसलाई ब्लड क्यान्सरको रोग भयो। आमाले 20 वर्षसम्म आफ्नो छोरालाई पालन पोषण गरेर हुर्कायो। अब लाग्यो उसले अब 20 वर्ष भइसक्यो अब केही गर्न सक्छ आफै उठ्न सक्छ आफ्नो कुनामा उभिएर केही काम गर्न सक्छ पुरै निचेन भएको थियो। अब अचानक ब्लड क्यान्सर भयो। अब भन्नु त्यो आमाले कस्तो हृदय रोएको होला कस्तो हृदय रोएको होला। अब उसलाई ब्लड क्यान्सरको रोग भएपछि उसको घर आर्थिक अवस्था एकदमै कमजोर छ न त उसलाई कहीँबाट विदेश गर्ने छ जो पैसा दिन्छ न कुनै आसपासको पडोसले केही सहयोग गर्न सक्छ त्यस्तो अवस्थामा परेको छ। उसलाई अब ब्लड क्यान्सर भएको कति दिन भइसक्यो अहिले काठमाडौँको वीर हस्पिटलमा भर्ना भएको थियो तर उहाँबाट पनि केही भएन उपाय भएन पछि अब अपन चाहिँ इन्डियामा लगाउनु छ। अब इन्डियामा लगाउनको लागि त्यति पैसा भइरहेको छैन। आमा रुई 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 गुहार मागिरहेछ कि हे प्रभु हे हाम्रो दोस्त मित्र जति हाम्रो हेर्नु भएको सबै समाज सर समाज हाम्रो छोरालाई बचाउनु एउटा जीवनदान दिनु अनुरोध गर्दछु। मेरो छोरालाई इलाज गराउनु मसँग पैसा छैन तपाईँहरू हेल्प गर्नु तात पनि कसैले हेल्प गरिरहेको छैन। जन्म लिनु कुनै गलत कुरा होइन तर गरिब हुनु धेरै गलत कुरा छ हाम्रो समाजमा। एउटा तपाईँ हेर्नुहुन्छ जो मान्छे फेमस छ टिकटक लाइनमा बसेर उसँग पैसा पनि छ त्यो पनि तता पनि मान्छेहरू गिफ्ट सेन्ड गर्दा गर्दै कति कति पैसा फालिदिन्छ टिकटक लाइनमा एउटा मात्र नाम लिनको लागि। तर यता जुन गरिब मान्छे छ उसले पैसा गाउन सकिरहेछ उपाय गरिरहेको छैन इलाज गर्न 20 वर्षको एकदम कलिलो उमेरमा उसको छोरो गराउन सकिरहेछ त्यही पनि यति अभावले गरिरहेछ कहाँ कहाँ न्युजमा पोस्ट गरिरहेछ कि हेल्प गर्नु त्यही पनि कसैले हेल्प गरिरहेछ। अब यो जनता कस्तो होला जसले एउटा टिकटक लाइनमा अरू मान्छेलाई गिफ्ट केटीहरू हेर्दा अथवा केटाहरू हेर्दा केही हाँसी मजाको कुरा गर्नको लागि गिफ्ट फालिरहेछ तर एउटा हेल्प गर्न सकिरहेछ। एउटा मान्छेको जीवन जान हुन्छ त्यसबाट उसलाई पुण्य हुन्छ पुण्य मान्छेको कर्तव्य हो एउटा कर्तव्य पनि हो धर्म पनि हो कि असहाय मान्छेलाई हेल्प गर्नु मद्दत गर्नु तर कसैले गरिरहेको छैन। कस्तो मान्छे छ आजकलको कि हेल्प गर्न चाहेको छैन धेरैजनाले त गरिरहेको छ यस्तो छैन कि सबैजना गरिरहेछन् कुनै धेरै मान्छे छ जो सोच्नु नै मान्छे त्यो गरिरहेछ तथा पनि म सबैलाई रिक्वेस्ट गरिरहेछु हार्डली कि प्लिज सबैजना हेल्प गर्नु। उहाँलाई क्यान्सर भएको छ पुरा प्रमाणपत्र सबै यता छ तपाईँ हेर्न सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ सबैजना हेल्प गर्नु मद्दत गर्नु तपाईँको एक मद्दतले कहाँबाट कहाँ मान्छे पुग्छ जीवनदान पाउँछ जीवनदान मान्छेलाई बचाउनु सैकडलाई मार्नु भन्दा एउटा बचाउनु नै हिरो हुन्छ तपाईँले डायलग सुनेको होला त्यही गरेर प्लिज म तपाईँलाई अनुरोध गर्छु हार्दिक अनुरोध गर्दछु कि प्लिज तपाईँहरू जति सक्दो हेल्प गर्नु तपाईँ पैसा जति हुन्छ त्यति मात्र म स्टुडेन्ट छु मलाई बढी भएन मैले 50,000 रुपियाँ जति छ जति मैले गरेँ 100 रुपियाँ तपाईँ पनि 50,000 रुपियाँ जति 200-300 जति छ जति गर्नु एउटा 10,000 पनि जान्दा मान्छेले हेल्प गर्नु नि कति पैसा हुन्छ त्यसपछि इलाज गराउनु मिल्छ। सो तपाईँलाई म हार्डली रिक्वेस्ट गरिरहेछु प्लिज हेल्प गर्नु रोहनलाई जीवनदान दिनु। नमस्ते नमस्कार जय नेपाल।